दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित। कान्तिपुर समाचारमा आज विपक्षीले माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने सरकारका प्रवक्ताको भनाई। भातृ संस्थालाई तत्काल पूर्णता दिन कांग्रेस जिल्ला सभापतिहरूको सुझाव। गाईबस्तुमा देखिएको लम्पी स्किन रोग नियन्त्रण गर्न सरकार असफल। अन्तर्राष्ट्रियमा भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई 2 वर्ष जेल सजाय गर्ने तल्लो अदालतले गरेको फैसला उच्चबाट सदन। र खेलकुदमा एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्ने नेपाली टोली घोषणा। नमस्कार, अब मुख्य समाचार। सर्वोच्च अदालत पुग्यो कोशी प्रदेश सरकार गठनको विवाद। प्रक्रिया नै असंवैधानिक भएको दावी गर्दै एमालेको रिट, ठूलो दललाई नेतृत्वको अवसर दिन माग। गरिबी निवारण गर्ने सरकारका सबै प्रयास प्रभावहीन। घर परिवार गणनामै बित्यो 10 वर्ष, राहतको सट्टा गरिबलाई परिचय पत्र बाँडिँदै। नेपाल ट्रस्टको नाममा ल्याइएको पूर्व राज परिवारको अर्बौंको सम्पत्ति प्रयोगविहीन। स्पष्ट कार्यविधि नहुँदा नागरिकको हितमा उपयोग भएन। भारतीय कांग्रेस नेता राहुल गान्धीलाई मानहानिको मुद्दामा सुनाइएको 2 वर्षको जेल सजाय उच्च अदालतबाट सदर। सर्वोच्च अदालत जाने राहुलको तयारी। र आईसीसी एकदिवसीय विश्वकप ग्लोबल छनौटबाट फर्किएको नेपाली टोलीको आत्मविश्वास बलियो। अर्को पटक विश्वकपमा छनौट हुने विश्वास, प्रशिक्षकले गरे खेलाडीको प्रशंसा। कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया असंवैधानिक भएको दाबीसहित नेकपा एमाले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। गठबन्धन दलले संविधान र कानून उल्लङ्घन गर्दै सभामुखको तटस्थ भूमिकाको दलीयकरण गरेको दाबीसहित एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले रिट दायर गरेका हुन्। कार्कीका वारिस काठमाडौँ महानगर 29 का पवन कुमार निरौलाले दायर गरेको रिट निवेदनमा प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री उद्धव थापा र सभामुख बाबुराम गौतमलाई विपक्षी बनाइएको छ। रिटमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा थापालाई नियुक्त गर्ने निर्णय उत्प्रेषणको आदेशले बदर गरी संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभाको सबैभन्दा ठूलो दलका नेतालाई सरकारको नेतृत्व गर्ने अवसर दिलाउन परमादेशको माग गरिएको छ। निवेदनमा न्याय निरूपणमा समय लाग्ने भएकाले मुख्यमन्त्रीमा नियुक्तिको निर्णय यथास्थितिमा राख्न र थापालाई मुख्यमन्त्रीको रूपमा कुनै पनि काम कारबाही गर्न नदिनु भने प्रदेश प्रमुखका नाममा अन्तरिम आदेशको समेत माग गरिएको छ। कोशी प्रदेश एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संविधानको प्रक्रिया मिचेर सरकार बनाइएकाले आफूहरू सर्वोच्च पुगेको जानकारी दिएका छन्। कार्यपालिकामा मुख्यमन्त्री नियुक्तिमा समर्थन गर्ने त्यो पनि दलविहीन मान्छेले संविधानको विपरीत छ। त्यसो हुनाले त्यो स्वतः नै संविधानको धारा 168 को उपधारा 2 बमोजिम नभएको हुनाले त्यो खारिज योग्य छ। उत्प्रेषणको आदेशद्वारा खारिज गरी पाउँ र त्यसपछि को 168 3 बमोजिमको प्रक्रियाका निम्ति परमादेश जारी गरी पाउँ भनेर भन्यो। किनभने 168 2 फेल भइसकेपछि जाने 168 3 मै हो। सभामुखले सरकारलाई विश्वासको मत दिने वा नदिने भन्नेमा निर्णायक हुन सक्ने तर सरकार गठनकै लागि सभामुखको हस्ताक्षर गैर संवैधानिक भएको रिट निवेदकको दाबी छ। रिटको पेशी असार 24 गतेलाई तोकिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले असार 15 गते प्रदेश सभामा विश्वासको मत नपाएपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 5 दिनको समय दिँदै असार 17 मा सरकार गठनको आह्वान गरेका थिए। त्यसपछि कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपाका 46 सदस्य तथा सभामुख बाबुराम गौतम गरी 47 प्रदेश सांसदको समर्थनमा गठबन्धन दलले सरकार गठनको दाबी पेश गरेका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण उत्पन्न गतिरोध खोल्न दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभाको आजका लागि तय भएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। गत मंगलबार प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै राजीनामा माग राखेर सदन अवरुद्ध गरेको थियो। उक्त अवरोधपछि आज दिउँसो 3 बजेका लागि प्रतिनिधि सभाको बैठक बोलाइएको थियो। तर सहमति खोज्न सभामुख देवराज घिमिरेले बोलाएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दलहरूबीच कुरा नमिलेपछि बैठक आइतबारसम्मका लागि स्थगित गरिएको हो। यस्तै एमाले सांसदहरूको अवरोधपछि आज तेस्रो दिन पनि राष्ट्रिय सभा बैठक स्थगित भएको छ। बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै अवरोध गरेपछि पर्सि आइतबार बिहान 11:31
मिनेटमा बस्ने गरी बैठक स्थगित गरिएको हो। बैठकको सुरुमै बोल्दै एमालेकी सांसद बिमला घिमिरेले राष्ट्र र जनताको स्वाभिमान र संसदको गरिमाको रक्षा गर्नका लागि प्रधानमन्त्री दाहालको राजीनामा नआएसम्म संसद बैठक चल्न नदिने अडान लिनु परेको बताएकी छिन्। आफ्नै पदको लागि आत्मसमर्पण गर्ने प्रधानमन्त्रीद्वारा नेपाली जनतालाई शासित हुन दिन सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार गुमाइसक्नुभएका प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले भारतीय नागरिक प्रीतम सिंहबारे दिएको अभिव्यक्तिले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रियता, स्वाधीनता, भौगोलिक अखण्डता र नेपाली जनताको स्वाभिमानमाथि आँच आएको सांसद घिमिरेको दाबी थियो। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले विपक्षी नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्दैमा नदिने बताएकी छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा माओवादी केन्द्रका नेता समेत रहेकी शर्माले प्रधानमन्त्रीले बोलेको विषय अपराध नभएको बताइन्। दाहालले एक व्यक्तिको विषयमा राखेको अभिव्यक्ति राजनीतिक विषय नभएको उनको भनाइ छ। शर्माले विपक्षी दलले संसदमा प्रधानमन्त्रीलाई आफूमाथि उठेका प्रश्नमाथि स्पष्ट पार्ने मौका समेत नदिएको बताइन्। अहिले आउँदाखेरिमा के हो भन्नुहुन्छ भने सरकार ढल्ने कुनै सम्भावना छैन, त्यो कुनै औचित्य र आवश्यकता पनि छैन। सरकार असाध्यै धेरै राम्रो काम, सकारात्मक कामको लागि सुरुवात गरेर अगाडि बढेको छ। यो बेलामा सरकारलाई पूर्ण जनताको साथ समर्थन छ। मन्त्री शर्माले विपक्षी दलले प्रधानमन्त्रीको राजीनामाको विषय नियोजित रूपमा अघि बढाएको भन्दै त्यसको प्रतिवाद गर्ने समेत बताइन्। दाहाल नेतृत्वको सरकारले जनताको साथ रहेको उनको भनाइ छ। तत्कालीन राजा वीरेन्द्रको वंश विनाश भएको 22 वर्ष भइसक्यो। 2058 सालमा राजदरबार हत्याकाण्ड भएपछि राजा वीरेन्द्र र उनका सन्तानका नाममा कति सम्पत्ति छ भन्ने जिज्ञासा धेरैमा थियो। तर देशमा सङ्घीय गणतन्त्र स्थापना भएको 2064 सालमा नेपाल ट्रस्ट स्थापना गरी तत्कालीन राजा वीरेन्द्रको परिवारका नाममा रहेको जग्गा, दरबार र सम्पत्तिको खोज नीति र संरक्षण गर्न थालियो। तर ट्रस्टले अर्बौंको सम्पत्ति आफ्नो स्वामित्वमा ल्याई नागरिकको हितमा सदुपयोग गर्न भनिसकेको छैन। तत्कालीन राजा वीरेन्द्र र उनका परिवारको नाममा विभिन्न जिल्लामा रहेको 21,633 रोपनी 15 आना जग्गा नेपाल ट्रस्टको स्वामित्वमा आएको छ। यस्तै घर जग्गाका साथै विभिन्न कम्पनीको सेयर र करोडौं नगद समेत ट्रस्टले आफ्नो नाममा ल्याएको छ। ट्रस्ट सञ्चालक समितिले निर्णय गरेर यस्तो सम्पत्ति भाडामा लगाउने र त्यसबाट आम्दानी गर्न सक्छ, जुन कानुन अनुसार नै शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रमा लगाउनुपर्छ। तर ठोस कार्यविधि र योजना नहुँदा ट्रस्टको करोडौं सम्पत्ति केही व्यापारी घरानाले मात्रै न्यून भाडामा प्रयोग गर्दै आएका छन्। हामीले कुनै पनि एजेन्डा लिएर अगाडि बढाएका हुन्छौँ, बोर्डबाट पारित हुन्छ, अनि त्यसलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ फेरि अर्को परिवर्तन हुँदाखेरि चाहिँ समस्या भइरहेको छ। एउटा पाटो यो रह्यो, कतिपय सम्पत्तिहरू चाहिँ हाम्रैमा आइसकेको अवस्था छैन, त्यसमा केही डकुमेन्टेसनको पाटोहरू बाँकी छन्, जस्तो मालपोतमा क्लियर हुनुपर्ने मुही लागेका जग्गाहरू छन्। लामो विवाद र अदालती प्रक्रियापछि काठमाडौँ प्लाजा 60,50,000 रुपैयाँ मासिक भाडामा काठमाडौँ महानगरपालिकाले लिएको छ। त्यस्तै दरबार मार्ग स्थित दरबार मल वार्षिक 4 करोड 50 लाख रुपैयाँमा थामसेरकु ट्रेडिङले भाडामा लिएको छ। गोकर्ण फरेस्ट रिसोर्ट अवधि बाँकी हुँदै सम्झौता थप गरेकोमा विवाद भएको थियो। स्वयम्भूको छाउनी स्थित 15 रोपनी 1 आनामा रहेको घर जग्गा अझै पनि पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणा सिंहको भोग चलनबाट ट्रस्टले फिर्ता लिन सकेको छैन। सरकारले भने नेपाल ट्रस्टको जग्गा दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाएर मात्रै चित्त बुझाउँदै आएको छ। नेपालको कानुन अनुसार, प्रचलित कानुन अनुसार पारदर्शीपूर्ण ढङ्गले हुन्छ। कसैलाई तपाईँको चाहिँ भाइबन्धु गरेर, अर्थात् सेटिङ भन्ने शब्द छ नि, सेटिङ गरेर राज्यलाई घाटा लाग्ने, नेपाल ट्रस्टलाई घाटा लगाउने काम चाहिँ हामी गर्नु म दिन्न। तत्कालीन राजा वीरेन्द्र र उनका परिवारको सबैभन्दा धेरै धादिङमा 15,101 रोपनी जग्गा ट्रस्टको नाममा ल्याइएको छ। त्यस्तै काठमाडौँमा 4,513, चितवनमा 767, सुर्खेतमा 457 रोपनी र नुवाकोटमा 240 रोपनी जग्गा पनि ट्रस्टको नाममा ल्याइएको छ। त्यसै गरी धनकुटा, कास्की, भक्तपुर, सिन्धुपाल्चोक, मकवानपुर लगायतका जिल्लामा भएको सम्पत्ति पनि ट्रस्ट मातहत ल्याइएको छ। अझै केही जग्गा ल्याउन बाँकी छ। ट्रस्टको नाममा नबिल ब्याङ्कको 12,62,200
63 किता सेयर नामसारी भएको छ। होटल डेला अन्नपूर्ण 30,720 र राष्ट्रिय वाणिज्य ब्याङ्कको 6,750 किता सेयर सहित विभिन्न ब्याङ्कमा रहेका 1,21,73,58,307 रुपैयाँ र केही विदेशी मुद्रा समेत ट्रस्टको नाममा ल्याइएको छ। तर ट्रस्टको स्पष्ट कार्यविधि नबनाइदा लाखौं आम्दानी बैंकमा फ्रिज भएर बसेको छ। यस्तो सम्पत्ति मुलुकको राजस्व बढाउने योजनाहरू बनाएर प्रयोग गर्नुपर्ने जानकारहरूको सुझाव छ। ट्रस्टले प्रभावकारी रूपमा काम गर्न नसक्नुमा योग्यता र क्षमता नभएका व्यक्तिहरूलाई राजनीतिक स्वार्थका आधारमा पदाधिकारी नियुक्त गरिने अभ्यासको परिणाम मान्छन् जानकारहरू। नेपाल ट्रस्टबाट हामीलाई उपलब्ध हाम्रो राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्न सक्ने त्यो योजनाको खोजी गर्नका निम्ति हामीले नेपाल ट्रस्टमा नियुक्ति गर्दैनौँ। हामीले नेपाल ट्रस्टमा नियुक्ति किन गर्छौँ भन्दाखेरि त्यसको प्रयोगको लबिङ कसरी हेर्छ, उसले व्यापारीहरू कसरी खोज्छ, निजी क्षेत्रका कम्पनीहरू कसरी खोज्छ, त्यसले आफूलाई के कुराको फाइदा हुन्छ भन्ने मनसायका साथ जब तपाईँ नियुक्तिको प्रक्रिया सुरु हुन्छ अनि त्यसले बलियो रूप लिन सक्दैन। नेपाल ट्रस्टले गत वर्ष 19,09,44,000 आम्दानी गरेको थियो। गत महिना मात्रै खुला गरिएको पोखराको रत्न मन्दिरबाट नै दैनिक हजारौं आम्दानी गरिरहेको ट्रस्टले अझै पनि धनकुटाको चुलिवन लैनचौर स्थित पुरानो स्ट्यान्डर्ड चार्टर ब्याङ्क बसेको घर जग्गा, हेटौडाको कान्ति ईश्वरी गृह, चितवनको दियालो बङ्गला लगायतका भवनबाट आम्दानी गरी शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा लगाउन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजु, श्याम श्रेष्ठ र सूरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गर्दा प्रतिनिधि सभा र राष्ट्रिय सभामा थातिरहेका आधा दर्जन विधेयक अलपत्र परेका छन्। संसद कहिले खुल्छ भन्ने अन्यल कायमै छ। प्रतिनिधि सभाबाट माथिल्लो सदनमा गएका राष्ट्र ऋण उठाउने विधेयक, आर्थिक विधेयक र विनियोजन विधेयकमाथि विपक्षीको अवरोधका कारण छलफल हुन पाएको छैन। हामीसँग कन्स्टेन्ट टाइम छ भनेको मतलब यो आर्थिक वर्ष सकिनु अगावै ती विधेयकहरू पारित भइसक्नुपर्छ। अन्य महत्त्वपूर्ण विधेयकहरूमा पनि जुन यो खालको संसदको समय हो नि, समय चाहिँ जुन निर्धारित समय हो त्यसभित्र संसदले काम गर्न नपाउँदा त्यही कानुन निर्माण प्रक्रियामा चाहिँ अलिकति असर पर्ने देखिन्छ। एमालेको अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भइसकेको छ भने हाल समितिमा रहेका सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि प्रभावित हुने अवस्थामा छ। सरकारले यसै अधिवेशनमा ल्याउनुपर्ने संघीय कर्मचारी सम्बन्धी विधेयक त सुरसारसम्म भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बन्न दिल्ली धाएको भन्ने व्यवसायी प्रीतम सिंह सम्बन्धी अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले दुवै सदनका बैठक अवरुद्ध गरेका हुन्। तर विपक्षीले संसदमा चलिरहेको छलफललाई अवरुद्ध गर्न नहुने र संवादका माध्यमबाट अवरोध खुलाउनु पर्ने अर्थमन्त्रीको भनाइ छ। हरेक दिन यो स्थगित भइरहेको छ। अब यो दुःखद कुरा हो कि यो समयमा कामहरू चाहिँ भइरहेको छैन। तथापि मलाई लाग्छ अब 1-2 दिनमा यो टुङ्गो लाग्ला। प्रमुख प्रतिपक्षी दल एमाले संसदको कार्यवाही जारी राख्न प्रधानमन्त्रीको राजीनामालाई प्रमुख शर्त बनाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ संसद अवरुद्ध हुनु उचित नहुने बताउँछ। नेकपा एमाले हैन सधैँ खुल्ला छ, हामी आउनुस् कुराकानी गरौँ, एउटा समाधानको विकल्पहरू दिन नेकपा एमाले तयार छ। तर प्रधानमन्त्रीजीलाई नैतिक हिसाबले स्वीकार्न सक्ने अवस्था भएन। हामीले के चाहेका छौँ भनेदेखि राम्रो बिजनेसहरू होस्, कार्यहरू सुचारू रूपले चलुन् भन्ने नै चाहन्छौँ। प्रत्येक पटक आउँदाखेरि यस किसिमको जुन वातावरण सिर्जना हुन्छ, गरिन्छ, गराउने वातावरण सिर्जना गरिन्छ, यो उपयुक्त होइन। संसदको अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रधानमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने पक्षमा छ। सार्वभौम संसदले नै कानुन बनाउने भएकाले छलफल र वार्ताको माध्यमबाट अवरोध अन्त्य गरिनुपर्ने स्वतन्त्र पार्टीको भनाइ छ। प्रतिपक्षले सदनमा विभिन्न अभ्यासहरू प्रयासहरू गर्छन्, तर त्यो भन्दैमा अध्यादेश विधेयकहरू यो कुराहरू हामीले विभिन्न किसिमको नीति नियम बनाउनु पर्ने कुराहरू त्योहरूमा गतिरोध हुनु हुँदैन भन्ने हो। दलहरूबीचको छलफलबाटै संसद खुलाउने दाबी गरे पनि सभामुख देवराज घिमिरेको शुक्रबारको प्रयास पनि सफल हुन सकेन। गरिबी संसारभरको समस्या हो।
जनतालाई विपन्नताबाट निकाल्न विश्वभरका सरकारले विभिन्न कार्यक्रम ल्याउने गरेका छन्। नेपालले पनि गरिबी हटाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। गरिबको घर परिवार पहिचान गर्नका लागि 10 वर्षमा 1.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। तर अझै 28 जिल्लामा गणना नै सकिएको छैन। सरकार गरिबी हटाउने भन्दा पनि गरिबको परिचय पत्र बाँड्न तल्लिन्छ। संविधानले गरिबी निवारणलाई 3 तहको कार्यक्षेत्रभित्र राखेको छ। सरकारले 2060 सालमै विश्व बैंकको अनुदानमा गरिबी निवारण कोष बनायो। कोषले 15 वर्षमा 62 जिल्लामा 30,288 वटा सामुदायिक संस्था मार्फत 13 अर्ब 37 करोड लगानी गर्यो। कोषले 10% ब्याजमा पशुपालन, कृषि तथा अन्य सिपमूलक कार्यका लागि ऋण दियो। यो कार्यक्रमबाट 9,88,000 परिवार लाभान्वित भएको दाबी कोषले गरे पनि संस्थागत भ्रष्टाचार बढेपछि विदेशी सहयोग रोकियो र 2075 सालमा कोष नै खारेज भयो। 53 कर्मचारी रहेको कोषमा 37 करोड 81 लाख बेरोजु देखियो। अहिले कोषको दायित्व भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरेको छ। त्यसो त सरकारले गरिबी उन्मूलनका लागि भन्दै गरिबसँग विश्वेश्वर जस्ता धेरैवटा कार्यक्रम ल्यायो। अहिले पनि यो कार्यक्रमका लागि वर्षेनी 18 करोडसम्म बजेट छुट्टिन्छ। तर सरकारले पनि गरिबी घटाउने भन्दा पनि गरिबी गणना गर्ने र परिचय पत्र बाँड्ने काममै अल्मलिएको छ। गरिबको कार्ड पाएपछि सरकारका 3 तहबाट दिइने विभिन्न सुविधाहरू जस्तो स्वास्थ्य बिमा, छात्रवृत्ति। उसले अति गरिब, मध्यम गरिब र सामान्य गरिब गरी 3 प्रकारको वर्गीकरण गरेर परिचय पत्र बाँड्ने गरेको छ। अति गरिबलाई रातो, मध्यम गरिबलाई पहेँलो र सामान्य गरिबलाई नीलो रङको कार्ड दिने गरिएको छ। वार्षिक प्रति व्यक्ति 22,319 रुपैयाँ खर्च गर्न नसक्ने परिवार, आम्दानीको स्रोत नभएका परिवार, अर्काको घरमा काम गर्ने, मागेर गुजारा चलाउने र नेपालभर घर जग्गा नभएका परिवारले गरिबीको परिचय पत्र पाउने गरेका छन्। कार्डको रङ अनुसार स्वास्थ्य बिमा लगायतका सहुलियत दिने गरिएको छ। तर परिचय पत्र वितरण गरेर मात्र गरिबी नहट्ने पूर्व मन्त्रीहरू नै स्वीकार गर्छन्। गरिबी निवारणको लागि राज्यले हिजोदेखि गरेर आएको काम चाहिँ एकीकृत रूपबाट थिएन। त्यो एकीकृत सूचना प्रणालीमा पनि थिएन र समग्रमा गरिबी निवारण गर्ने हिसाबबाट थिएन। त्यो परिचय पत्र बाँड्दैमा गरिबी निवारण हुँदैन थियो। यसलाई राज्य सुविधा परिचय पत्रसँग चाहिँ आबद्ध गर्नुपर्छ। गरिबको जीवन उठाउनको निम्ति गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने त्यो विभिन्न प्रकृतिको हुन्छ। सानसाना उद्योगसित जोडिएर, व्यवसायसित जोडिएर त्यसलाई सहयोग पुग्ने खालको सिप तालिमहरू दिने कुरा होइन। अनि त्यसपछि कच्चा पदार्थहरू उपलब्ध गराउने कुरा, यी सानसाना कुरा त सरकारले गर्न सक्छ नि त। गरिबको पहिचान गरी 2074 सालमा 26 जिल्लामा 3,91,831 परिवारलाई परिचय पत्र बाँडेको सरकारले यस वर्ष थप 23 जिल्लाका 2,25,330 परिवारलाई बाँडेको छ। थप 15 जिल्लामा 2,68,002 परिवारलाई परिचय पत्र बाँड्ने तयारी छ। यसैका लागि मन्त्रालयले 25 करोड खर्च गरिसकेको छ। यसअघि नै कोषले गरिब पहिचानकै लागि 1 अर्ब 61 करोड 92 लाख खर्च गरिसकेको थियो। गरिबी निवारणको लक्ष्य चाहिँ सधैँभरि यो चाहिँ सधैँको कार्यसूची बन्यो र उपलब्धि चाहिँ प्राप्त भएन। गरिबीको चाहिँ भौगोलिक स्वरूप छ, लैङ्गिक स्वरूप छ, जातीय स्वरूप छ, विभिन्न स्वरूपहरू छन्। पहिला त त्यो कुन स्वरूपमा गरिबी छ त्यो पत्ता लगाउनु पर्यो। स्वयं गरिबीको चाहिँ सिप विकास गर्नु पर्यो, क्षमता विकास गर्नु पर्यो, अनि मात्रै दिगो गरिबी निवारण हुन्छ, होइन भने हुन सक्दैन। नेपाल सन् 2026 देखि विकसशील देशको सूचीमा उक्लने प्रयासमा छ। गरिबी अन्त्यका लागि संयुक्त राष्ट्र सङ्घले सन् 2016 देखि लागू गरेको दिगो विकास लक्ष्य पछ्याउनु पर्ने अर्को दायित्व पनि हामीसँग छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी पङ्कज श्रेष्ठ र रोशन लामिछानेको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ प्रकाश बम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नयाँ सहर विकास गर्ने सरकारको घोषणा किन अलपत्र परेको होला? ए, बजेट अभाव, बी, अध्ययन बिनाका योजना र सी, स्थानीयको अवरोध। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, बजेट अभावमा 7%, बी, अध्ययन बिनाका योजनामा 84% र सी, स्थानीयको अवरोधमा मात्र 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत। गरिबी निवारणमा सरकारको कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? ए, गरिबकै पहिचान नभएर, बी, सुशासनको कमी र सी, उद्यमशीलता अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेको आरोप लगाएका छन्। काठमाडौँको कीर्तिपुरमा आज आयोजित एक कार्यक्रममा ओलीले भारत भ्रमणका बेला दाहाल भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसे पनि उक्त भेटलाई लुकाएको आरोप लगाए। तर भारतीय गुप्तचर प्रमुख सामन्त गोयल नेपाल आएका बेला आफूले सार्वजनिक रूपमै भेटे पनि कुनै कुरा नलुकाएको उनको भनाइ छ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएँ। एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ। कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। ओलीले पछिल्लो समय भ्रष्टाचार प्रकरणमा एमालेलाई जोडेर दोषी देखाउने काम भइरहेको भन्दै असन्तुष्टि पोखे। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूले एकजुट भएर भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिन नेतृत्वलाई सुझाव दिएका छन्। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा काठमाडौँमा बसेको जिल्ला सभापतिहरूको 2 दिने भेलाले पार्टीलाई चलायमान बनाउन तत्काल भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिन सुझाव दिएको हो। भेलामा सहभागी जिल्ला सभापतिहरूले सङ्घ, प्रदेश र जिल्लागत संरचनाको अधिकार प्रष्ट पार्न माग गरेका छन्। त्यस्तै विधानअनुसार पार्टी सञ्चालन गर्न पनि उनीहरूले सुझाव दिएका छन्। भेलामा सभापति शेरबहादुर देउवा सहभागी नभएको प्रति भने जिल्ला सभापतिहरूले असन्तुष्टि जनाएका छन्। जिल्लाको सङ्गठनको बारेमा, जिल्लाको चाहिँ नीतिगतको कुराको बारेमा र निर्वाचन सँगसँगै सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने कुराहरूको बारेमा नै केन्द्रित छ अहिलेसम्म चाहिँ विशेष गरेर। र अरू चाहिँ यो अब केन्द्र, प्रदेश र जिल्लाका चाहिँ तहगत संरचनाहरूको अधिकारको बारेमा पनि कुरा उठेको छ। विचार फरक उत्पन्न हुनु स्वाभाविक प्रक्रिया हो लोकतान्त्रिक पार्टीभित्र, तर त्यसको समयमै निराकरण गर्न सक्यो भने यो किसिमको चाहिँ विवाद बाहिर देखिने अनि विवादको रूपमा चाहिँ यसले लिने यो चाहिँ हुँदैन। जिल्ला सभापतिहरूले जिल्लाका गतिविधिमा केन्द्रको हस्तक्षेप बन्द गर्न माग गरेका छन्। जिल्ला सभापतिले दिएको सुझाव 27 गते बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने तयारी महामन्त्रीहरूको छ। भने सभापतिसँग कतिपय विषयमा फरक मत हुँदै गर्दा विगतको प्रचलन के हो? फरक मत राख्नेहरूले कहीँ होटलमा भेला गर्ने अनि छलफल के गर्ने भन्दा सभापति या चाहिँ नेतृत्वको विरुद्धमा चाहिँ एक खालको धारणाहरू सार्वजनिक गर्ने। तर तपाईँ के सुनिरहनु देखिरहनु भएको छ? केन्द्रीय कार्यालयमा छलफल भइरहेछ। के विषयमा भइरहेको छ? पार्टीको क्रियाशील सदस्यता र नेपाली कांग्रेस सदस्यतालाई प्रविधि मार्फत व्यवस्थित ढङ्गले लिएर जाने सन्दर्भमा भइरहेछ। भेलामा 64 जिल्लाका सभापति र 9 जिल्लाका प्रतिनिधि प्रत्यक्ष रूपमा सहभागी बनेका थिए। अन्य जिल्लाका प्रतिनिधि भने भर्चुअल माध्यमबाट सहभागी भए। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले प्रहरी संगठन रूपान्तरणका लागि उपयुक्त अवसर आएको बताएका छन्। आफ्नो आगामी 2 वर्षीय कार्ययोजना सार्वजनिक गर्दै महानिरीक्षक कुँवरले ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले निर्ममता अपनाएको र यसमा राजनीतिक नेतृत्वबाट साथ पाएको बताएका हुन्। नेपाल प्रहरी संगठन सुधार र परिवर्तनको उपयुक्त मौका अहिले नै भएको उनको भनाइ छ। प्रहरीले गरेको काममा कुनै राजनीतिक हस्तक्षेप नभएकाले आफू बिना स्वार्थ काम गर्ने महानिरीक्षक कुँवरको दावी छ। उनले सहकर्मी अतिरिक्त महानिरीक्षकहरूलाई सँगै राखेर आगामी 2 वर्षमा प्रहरी समायोजन, संगठन शुद्धिकरण, नागरिकको सुरक्षा सहित 13वटा लक्ष्य प्रस्तुत गरे। संगठन रूपान्तरणको उपयुक्त अवसर अहिले हो भन्ने गरेको छु मैले सबैलाई। त्यसकारणले यो कुराबाट यहाँले बुझ्नुहोस्, हरेक हिसाबमा अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ। प्रहरीले आफ्नो कार्य सम्पादन गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ र समग्र रूपमा संगठनको रूपान्तरण र विकास गर्ने सन्दर्भमा र संगठनको श्रीवृद्धि गर्ने हकमा वातावरण राम्रो छ। त्यो वातावरण अहिलेको राजनीतिक नेतृत्वबाट प्राप्त भएको छ। यो कुराहरू भने चुनौती त धेरै छन्।
महानिरीक्षक कुँवरले बितेका 3 महिनामा 169 थान हतियार बरामद गरेको र नेपाल प्रहरीबाटै 56 करोड राजस्व सङ्कलन भएको जानकारी दिए। 3 महिनामा 3511 जना सजाय तोकिएका फरार अभियुक्त पक्राउ परेको प्रहरी तथ्याङ्क छ। विषयगत शिक्षकको अभाव, भौतिक पूर्वाधारको कमी लगायतका कारण यस वर्ष पनि एसईई परीक्षामा सामुदायिक विद्यालयका विद्यार्थीको नतिजा कमजोर देखिएको छ। तर राम्रो व्यवस्थापन भएका केही सामुदायिक विद्यालयको नतिजा पनि निजीको भन्दा पनि अब्बल देखिएको छ। भक्तपुरको मेधा माध्यमिक विद्यालयबाट यस वर्ष एसईई दिएका 90 मध्ये 3 जनाले 4 जिपिए ल्याए। अन्य 3 जनाले 3.95 सहित 57 जनाले 3.65 देखि 4 र 27 जनाले 3.25 देखि 3.6 जिपिए ल्याए। शिक्षकको लगनशीलता र विद्यार्थीको मेहनतले नै विद्यालयले राम्रो नतिजा ल्याउन सकेको हो। वर्षका सुरुका दिनदेखि नै हामीले कक्षामा मेहनत गराउँदै गरेको र अनि परीक्षाहरू हामीले बेला बेलामा लिँदै गरेको र परीक्षाको 3 महिना अगाडिबाट हामीले इभिनिङ क्लासमा हामीले यो तयारी कक्षाहरू हामीले सञ्चालन गरेका थियौँ। र इभिनिङ क्लासमा पनि अभ्यासहरू गराउँदै गर्दा हामीले पनि यो गरेको प्रयास अभ्यासबाटै हामीले यो एसईमा 4 जिपिए ल्याउन सकेका हौँ। अनि साथीहरूले पनि नआएकोमा धेरै हेल्प गरेको थियो अनि आफै पनि घरमा मेहनत गरेको थियो। अघिल्लो एसईमा देशभरबाट 42 जनाले 4 जिपिए ल्याएकोमा यो वर्ष करिब 90 जनाले ल्याएको परीक्षा बोर्डले जनाएको छ। सामुदायिक विद्यालयबाट 4 जिपिए ल्याउनेको सङ्ख्या त झन् न्यून छ। परीक्षा बोर्डका अनुसार यस वर्ष 7265 सामुदायिक विद्यालयबाट 3,50,000 विद्यार्थीले एसई दिएका थिए। बाँकी 4,564 निजी विद्यालयका विद्यार्थी थिए। सार्वजनिक नतिजामा गणित विषयमा मात्र 2,04,000 अर्थात् 42% को नतिजा डी र ई ग्रेड आएको छ। विद्यालयको व्यवस्थापकीय कमजोरीसँगै विषयगत शिक्षकको अभावका कारण गणित, विज्ञान र अङ्ग्रेजी विषयको नतिजा कमजोर देखिएको हो। पछाडि भएको देखिन्छ तथ्याङ्क रूपमा, तर यथार्थ कुरा योभन्दा धेरै टाढा छ। विषयगत शिक्षकको उपलब्धता छैन। सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि विभिन्न सुविधा एकदम न्यूनतम भौतिक संरचना पनि पुर्याउन सकिएका छैनन्। यी विविध कारणले घरको परिवेशका अप्ठ्याराहरू पनि छन्। ती सबै परिवेशका कारणले हामीले चाहे जति ढङ्गबाट त्यसलाई सुधार गर्न सकिएको छैन। सरकार मात्र होइन कि राजनीतिक पार्टीहरू पनि एउटा आफ्नो विद्यार्थीहरूप्रति आफ्ना चाहिँ नयाँ पिँढीका प्रति जिम्मेवार भएर प्रस्तुत हुनुपर्दछ। सामुदायिक विद्यालयका विद्यार्थीको शिक्षण सिकाइ र गुणस्तर अभिवृद्धिमा स्थानीय सरकारले पर्याप्त ध्यान नदिँदा नतिजा कमजोर देखिएको शिक्षाका अधिकारीको दाबी छ। सरकारले दिएको शिक्षकको दरबन्दी नै छैन। दरबन्दी नै नभइसकेपछि त त्यो त काम चलाउको अवस्थामा छ नि। त्यसैले त्यस्तो खालको सन्दर्भमा शिक्षण सिकाइ पुगेको छैन र यो शिक्षण सिकाइको कुरालाई सरकारले विशेष ध्यान दिन आवश्यक छ। विशेष ध्यान दिनुको अर्थ के हो त भने शिक्षकको व्यवस्था गर्ने। त्यसो त विद्यालयमा राजनीतिक हावी हुँदा शिक्षकले पठन पाठनमा ध्यान नदिएको गुनासो अभिभावकले गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्न के गर्नु पर्ला? जनताको आवाज। भौतिक संरचना बलियो बनाउनु पर्यो। चाहे त्यो निजी विद्यालय होस्, चाहे त्यो नेपाल सरकारको विद्यालय होस्, त्यो शिक्षा भनेको समान हुनुपर्छ। म्यानेजमेन्ट नै राम्रो छैन। सबभन्दा पहिला कुरा बुकहरू, कपीको फेसिलिटी हुनुपर्छ जुन गभर्नमेन्टबाट आउँछ। क्वालिफाइड टिचरहरू चाहिँ राख्नुपर्छ। आफ्नो विद्यार्थीले कस्तो पढिरहेछ स्कुलमा गएर अभिभावकहरूलाई पनि सरहरूलाई पनि भन्नु पर्यो। शिक्षण गर्ने अवस्था सुधार भएको छ कि छैन भनेर चाहिँ स्थानीय सरकारले यसको लागि चाहिँ निरीक्षण गर्नु पर्यो। राजनीतिक मुक्त शिक्षकहरू हुनु पर्यो। पहिलो अभिभावक शिक्षा, दोस्रो आकर्षक तलब व्यवस्थापन शिक्षकहरूलाई, तेस्रो विद्यार्थीहरूप्रतिको सक्रियता चाहिँ बढ्नु पर्यो। इङ्ग्लिसमा पढाउन सक्ने त्यस्तो टिचर राख्नुपर्छ। गुटबन्दीका कारणले शिक्षामा यिनीहरूले खेलबाड गरेका कारणले शिक्षाको गुणस्तर राम्रो नहुन सकेको मलाई ठम्मै छ। अभिभावक शिक्षा दिन एकदम जरुरी देखिन्छ। विद्यार्थीको भविष्यलाई हेर्नुपर्छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय अभिभावक र विद्यार्थी तिनै पक्षको चाहिँ मेहनत यदि चाहिँ भयो भने प्रत्येक शिक्षकलाई
प्रविधियुक्त र सिपयुक्त तालिम दिन आवश्यकता छ। शिक्षा र अभिभावकको बिचमा समन्वय काम गर्नु उत्तम हुन्छ। प्र्याक्टिकल नलेजहरू चाहिँ धेरै दिनुपर्छ। पालिकाको जनप्रतिनिधिको पहिला यसमा सबभन्दा ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। क्वालिफाइड टिचरहरू ल्याउनुपर्छ। शिक्षक र अभिभावकको ठुलो योगदान हुन्छ। राजनीतिक क्षेत्र हुनु भएन। जुन स्कुलमा आफूले पढाइएको छ सरकारी कार्यालयका कर्मचारीहरूको बच्चा त्यहाँ लाने हो भने त्यसपछिदेखि थप विकास हुन्छ। शिक्षकलाई एक खालको चाहिँ अपडेट ट्रेनिङको आवश्यक पर्दछ। सरकारले स्पष्ट मोडालिटी बनाउन नसक्दा कैलालीको गेटामा निर्माणाधीन शहीद दशरथ चन्द राष्ट्रिय विज्ञान विश्वविद्यालय सञ्चालनको प्रक्रिया अन्यलग्रस्त भएको छ। निर्माण कार्य सकिँदा पनि सरकारले कहिले विश्वविद्यालय त कहिले प्रतिष्ठान बनाउने भनेपछि सञ्चालनमा ढिलाइ भएको हो। मोडालिटीकै विषयमा सरकारले पटक पटक बोली फेर्न थालेपछि यथाशीघ्र सञ्चालनको माग गर्दै स्थानीय बासिन्दा 1.5 महिनादेखि आन्दोलित छन्। कहिले बन्द हडताल त कहिले प्रदेश सरकारका कार्यालयहरूमा धरना, कहिले रक्तदान त कहिले रोपाई र पूजापाठ। आन्दोलनकारीहरूले शहीद दशरथ चन्द राष्ट्रिय विज्ञान विश्वविद्यालयको प्रवेशद्वारमै हवन गरेर अस्पताल सञ्चालन गर्न सरकारलाई दबाब दिए। जेठ 16 यता कैलालीको गेटामा यस्तै आन्दोलन निरन्तर चलिरहेको छ। प्रदेश सरकारदेखि सङ्घीय सरकारका जिम्मेवार मन्त्रीहरूले विश्वविद्यालय नै बनाउने मौखिक आश्वासन दिए पनि आधिकारिक निर्णय नहुँदा स्थानीय थप आन्दोलित भएका हुन्। कैलालीको गेटामा शहीद दशरथ स्वास्थ्य विज्ञान स्थापना हुनु पर्यो भनेर, विश्वविद्यालय स्थापना हुनु पर्यो भनेर, तर सरकारले कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसिरहेको छ। यही चालु अधिवेशनबाट यसको विधेयक आउनु पर्यो, यही चालु अधिवेशनबाट 600 को अस्पताल तत्काल सुरु हुनु पर्यो भनेर आज हामीले होम सुरु गरेका छौँ। यो विश्वविद्यालय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्न बनेको विधेयक जुन संसदमा पेश गरेर संसदबाट पास हुँदैन, 600 शय्याको अस्पताल को निम्ति यहाँ चाहिँ अस्पताल सुचारू हुँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। गत माघ 29 गतेको मन्त्री परिषद बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिले जेठ 5 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि सोही कुरा उल्लेख गरिएको छ। तर नीति तथा कार्यक्रममा उल्लेख गरिएको कार्यक्रम विपरीत बजेट भाषणमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाई 100 शय्याको अस्पताल सञ्चालन गर्ने उल्लेख गरेको छ। अहिले स्वास्थ्य मन्त्रालयले कुनै ठ्याक्कै यसै गर्ने भन्ने कुरा भन्न सक्ने अवस्था छैन, तर अस्पताल सञ्चालन गर्ने कुरा, अस्पतालबाट सेवा प्रवाह गर्ने कुराहरूमा चाहिँ स्वास्थ्य मन्त्रालयले आवश्यक कामहरू चाहिँ अगाडि बढाएको छ। सुदूरपश्चिममा स्वास्थ्य सेवाको अवस्था नाजुक छ। उपचारका लागि यहाँका नागरिक अहिले पनि काठमाडौँ र सीमावर्ती भारतीय अस्पताल धाउनुपर्ने बाध्यता छ। तर निर्माण कार्य सकिँदा पनि सरकारले मेडिकल कलेज सञ्चालनमा लापरवाही देखाएपछि स्थानीयमा आक्रोश पैदा भएको चिकित्सक बताउँछन्। तुरुन्तै सरकारले यसमा अब 100 बेडको अस्पतालबाट सुरु गर्न खोजे पनि यसलाई 100 बेडभन्दा 300 बेडबाट सुरुवात गर्ने हो भने यो चाहिँ सुदूरपश्चिमवासीको लागि राम्रो हुने थियो। कैलालीको गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 28 वटा भवनको निर्माण सम्पन्न भइसकेको छ। पानी, बाटो, ढल लगायत अन्य भौतिक निर्माण कार्य पनि तीव्र रूपमा अघि बढाइएको छ। गत असारमा नियुक्त भएका निर्देशक डाक्टर प्रमोद जोशी सहितका 3 जना चिकित्सक पनि मोडालिटी स्पष्ट नभएपछि काम विहीन भएर बसेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, धनगढी, कैलाली। माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि बाटो खोल्दै सर्वोच्च अदालतले सरकारले गत वर्ष थप गरेको सम्झौता अनुसार छिटो काम गर्न आदेश दिएको छ। संवैधानिक इजलासले गत वैशाख 24 गते सरकारले जलविद्युत निर्माता कम्पनीलाई थप गरेको म्यादको विरुद्धमा परेको रिट जारी नगरी सरकारको पक्षमा फैसला गरेको थियो। तर फैसलाको पूर्ण पाठ नआएकाले अगाडि बढ्न नसकेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम सुरु गर्ने बाटो खोल्दै पूर्ण पाठ ल्याएको हो। सर्वोच्चले फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै निर्माणकर्ता कम्पनीलाई गुम्न गएको समयको समायोजन गर्ने बाहेक थप म्याद नदिई आयोजनाको काम तदारुकतापूर्वक सम्पन्न गर्न भनेको छ। 77 पृष्ठ लामो पूर्णपाठमा कर्णाली नदीलाई कर्णाली सभ्यताको रूपमा व्याख्या गरिएको छ। फैसलाले कर्णाली क्षेत्रको वातावरण संरक्षण, त्यस क्षेत्रका बासिन्दाको अधिकारलाई समेत सुनिश्चित गर्न खोजेको छ। विद्युत निर्यातको सम्भावना जुन हिजोका दिनमा थियो, त्यो विद्युत उत्पादन गरेर निर्यातको सम्भावनालाई पनि ढोका खोलेको स्थिति छ। बङ्गलादेशसँग भएको यो
एग्रिमेन्टको आधारमा पनि जिएमआरको बङ्गलादेशसित भएको जुन एग्रिमेन्टले भोलिका दिनमा बङ्गलादेशले नेपालको विद्युत खरिद गर्न सक्ने सम्भावनाहरू पनि 500 मेगावाटको त्यो कुराहरूलाई पनि यो आदेशबाट मार्ग प्रशस्त भएको स्थिति छ। यी समग्रतामा हेर्दाखेरि अप्पर कर्णालीमा भएको आदेशबाट समग्र कर्णाली नदीको कर्णालीको सभ्यताको वातावरण संरक्षणको त्यसको साथसाथै विद्युत निर्यातको पनि सम्भावनाका ढोकाहरू खुलेको स्थिति चाहिँ। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको विकासका लागि नेपाल सरकारले भारतीय GMRITD कन्सोर्टियमलाई गत वर्ष सम्झौता परिमार्जन गरेको सम्बन्धमा स्थानीयवासी लगायतको 6वटा रिट परेको थियो। सम्झौता अन्तर्गत निर्माण कम्पनीले वित्तीय व्यवस्थापन गर्न ढिलाइ भएको भन्दै निर्माण कार्य अगाडि बढाएको थिएन। अर्थ र विकास 6480 मेगावाट क्षमताको पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन टुङ्गो लगाउन विज्ञ समूहको म्याद 3 महिना थपिने भएको छ। विज्ञ समूहले भारतीय परामर्शदाता कम्पनीले तयार पारेको परियोजना प्रतिवेदनमा दुवै मुलुकबीच रहेका असहमतिको टुङ्गो लगाउनेछ। नेपालका ऊर्जा सचिव दिनेश घिमिरे र भारतका जलस्रोत सचिव पङ्कज कुमारले संयुक्त अध्यक्षता गरेको गभर्निङ बडीको पोखरामा सम्पन्न बैठकले यस्तो निर्णय गरेको हो। यस्तै पञ्चेश्वर विकास प्राधिकरणमा नेपाल र भारतबाट पूर्णकालीन कर्मचारी घटाउने र प्राधिकरणको काम नियमित गराउने निर्णय पनि बैठकले गरेको छ। अहिले दुवै देशले प्राधिकरण लागि सरकारी अधिकारीलाई नै यसको जिम्मेवारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको गत जेठमा भएको भारत भ्रमणका क्रममा यो आयोजनाको विवाद 3 महिनामा सक्ने निर्णय भएको थियो। 126 बुँदामा रहेका दुवै मुलुकमा असहमतिको टुङ्गो लगाउन विज्ञ समूहको म्याद 3 महिना थप भएको हो। समूहको म्याद गत फागुनमै सकिएको थियो भने 2075 फागुन यता बैठक बस्न सकेको थिएन। पञ्चेश्वर परियोजनामा नेपाल र भारत बीच पानी बाँडफाँडमा विवाद छ। आयोजनाको निर्माणपछि टनकपुर ब्यारेजमा 726 क्युसेक पानी उपलब्ध हुन्छ। यसको आधामा नेपालले आफ्नो दाबी गर्दै आएको छ भने भारत भने आफूले अहिले प्रयोग गर्दै आएका 448 क्युसेक पानी बाहेकलाई मात्रै आधा मान्नुपर्ने अडानमा छ। गाई गोरु तथा रागा भैँसीमा देखिएको लम्पी स्किन रोग नियन्त्रण गर्न सरकार असफल बनेको छ। गत 11 महिनामा 25,000 पशु मर्दा पनि नियन्त्रणको ठोस योजनासम्म सरकारले बनाउन सकेको छैन। यो वर्ष यही रोगकै कारण किसानले 33 अर्ब रुपियाँभन्दा बढीको क्षति बेहोर्नु परेको आकलन कृषि मन्त्रालयको छ। पशु सेवा विभागका अनुसार गाई गोरु तथा रागा भैँसीको शरीरमा गिर्खा र घाउ आउने लम्पी स्किन रोग अहिले 76 जिल्लामा फैलिसकेको छ। यो रोग लामखुट्टे, किर्ना र विभिन्न प्रजातिका झिङ्गाले समेत सार्न सक्छ। अहिले यो रोगबाट 2,29,000 भन्दा धेरै पशु संक्रमित छन्। पहाडी जिल्लामा धेरै गोरु बिरामी हुँदा रोपाइ नै प्रभावित भएको छ। हाम्रोतिर पनि धेरै समस्या छ। अब सिजनको बेला गोरुहरू बिरामी भएर ठिक्क त्यही बेला बिरामी भइदिए अनि अब भनेको बेला गोरु पाइएन। 22 साल जति होलान् गोरु, अहिले 3 सालभन्दा चलेका छैनन् गोरु, अरू सबै रोगमा छन्। गाई गोरुहरू मरेका छन्, किरा परेका छन्, हेर्नु त्यसका उपचार केही भएको छैन। ट्र्याक्टर ल्याएर पैसा दिएर गर्न सक्दैनौँ, किसानी भयौँ, 2 रुपियाँको आम्दानी छैन। संक्रमण फैलिएका जिल्लाबाट पशु ओसार पसार गर्न नहुने भए पनि स्थानीय प्रशासनको व्यवस्थाका कारण यो रोग मनाङ बाहेकका 76 जिल्लामा फैलिएको हो। सरकारी व्यवस्था र किसान सचेत नहुँदा देशले नै ठूलो क्षति बेहोर्नु परेको पशु प्राविधिकको भनाइ छ। मुभमेन्ट अघि मैले भनेको जस्तो मुभमेन्ट कन्ट्रोल गर्नु पर्यो ताकि रोग बाहिर जान पाउँदैन हैन। एनिमलको मुभमेन्ट रोकिसकेपछि अनि बिस्तारै भ्याक्सिनेसनको त्यो वरिपरिको एरियामा त्यो रोग फैलेको क्षेत्रको वरिपरि एरियामा पहिला भ्याक्सिनेसन लगाइहालेपछि कदाचित भाइरसहरू नजिक क्षेत्रमा गइसकेका छन् भने मैले कन्ट्रोल हुने सम्भावना हुन्थ्यो। पशु सेवा विभागका अनुसार लम्पी स्किन रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा हिमाली क्षेत्र बढी प्रभावित छन्। संक्रमित 7,09,000 मध्ये 4,53,000 पशु भने निको भइसकेका छन्। 25,000 गाई बस्तु मरेका छन्। 2,29,000 संक्रमित छन्। रोग नियन्त्रणमा पर्याप्त चासो नदिएको भन्दै संघीय सरकारको आलोचना भइरहेको छ। प्रधानमन्त्रीको निर्देशनपछि कृषि मन्त्रालयले खर्च हुन नसकेको 7.5 करोड रुपियाँ यसै हप्ता खर्च गर्ने गरी पालिकाहरूलाई पठाएको छ। विनियोजित रकमले प्रत्येक पालिकाका 800 पशुलाई औषधि खरिद गर्न पुग्छ। जुन पालिकामा रोग देखिएको छ
खोप लाउने अवस्था छैन भनेदेखि त्यो उपचार विधिका लागि चाहिँ सिटामोलदेखि लिएर यस्ता उसका रोग घटाउने औषधि, घाउ चोट लागेछ र यसलाई समयमै सही तरिकाबाट उपयोग गर्ने र अहिले भइराखेका सक्रिय रोग नियन्त्रण गर्नलाई चाहिँ नि त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ हामीले पनि ठानेका छौँ। सरकारले 10,37,000 खोप आयात भइसकेको बताएको छ, तर किसानले भने खोप नपाएको गुनासो गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। भारतको गुजरात उच्च अदालतले प्रधानमन्त्री नरेन्द्र मोदीको थरसँग सम्बन्धित मानहानिको मुद्दामा काङ्ग्रेस नेता राहुल गान्धीलाई तल्लो अदालतले सुनाएको 2 वर्षको सजायलाई सदर गरेको छ। तल्लो अदालतले सुनाएको सजायलाई न्यायसङ्गत, उचित र वैधानिक भन्दै गुजरात उच्च अदालतले सो सजायलाई सदर गरेको हो। तल्लो अदालतले दिएको आदेश विरुद्ध राहुलले दिएको आवेदन उच्च अदालतले खारेज गरिदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उच्च अदालतको फैसला विरुद्ध राहुलले अब सर्वोच्च अदालतमा अपिल गर्ने बताइएको छ। यसै वर्षको मार्च 23 मा गुजरातको सुरत स्थित तल्लो अदालतले राहुललाई मानहानिमा दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको थियो। तल्लो अदालतले 2 वर्षको सजाय सुनाए लगतै संघीय संसदको तल्लो सदन लोकसभाले उनको संसद सदस्यता खारेज गरिदिएको थियो। विद्यमान कानुनी व्यवस्था अनुसार उक्त सजाय पूरा गरेको 6 वर्षसम्म उनी चुनाव लड्न पनि अयोग्य हुनेछन्। तल्लो अदालतको फैसला विरुद्ध राहुलले सेसन्स अदालतमा पुनरावेदन गरेकोमा उक्त अदालतले समेत राहुलको पुनरावेदन खारेज गरिदिएको थियो। सर्वोच्च अदालतले समेत उक्त सजायमा रोक लगाउन अस्वीकार गरेको अवस्थामा राहुलले आगामी वर्ष हुने लोकसभा निर्वाचनमा भाग लिन पाउने छैनन्। चीनले अन्तर्राष्ट्रिय चिप उद्योगमा महत्त्वपूर्ण मानिने 2वटा कच्चा पदार्थको निर्यातमा लगाएको नियन्त्रणप्रति अमेरिकाले आपत्ति जनाएको छ। 4 दिने चीन भ्रमणमा रहेकी अमेरिकी अर्थमन्त्री जेनेट येलेनले चीनको पछिल्लो निर्णय अमेरिकी व्यवसायलाई नियन्त्रणमा राख्ने कदम भन्दै आपत्ति जनाएकी हुन्। चीनले सोमबार सेमिकन्डक्टर बनाउन प्रयोग हुने 2 तत्त्वको निर्यातमा कडाई गर्ने निर्णय गरेको थियो। चीनको यो कदम चीनमा अत्याधुनिक चिप बिक्रीमाथि प्रतिबन्ध लगाउने बाइडेन प्रशासनको जवाफको रूपमा हेरिएको छ। येलेनको भ्रमणको मुख्य उद्देश्य 2 देशबीच चिसिँदै गएको सम्बन्ध सुधार गर्नु रहेको बताइएको छ। हामीसँग समाचार बाँकी नै। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्ने टोलीको घोषणा गरेको छ। विश्वकप छनौट खेलेका 4 खेलाडी परिवर्तन भएका छन्। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भने क्यानाडामा हुने ग्लोबल T20 लिग खेल्न गएकाले प्रतियोगितामा सहभागी हुने छैनन्। अनुभवी खेलाडी ज्ञानेन्द्र मल्ल र करण केसीलाई भने विश्राम दिएको छ। प्रशिक्षक मोन्टी देसाईले घोषणा गरेको 16 सदस्यीय टिममा सूर्य तामाङ, श्याम ढकाल, देव खनाल, सन्दीप जोराले पूर्ण आगमन गरेका छन्। रोहित पौडेलको कप्तानीमा कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमबाल कामी, भीम सार्की, प्रतिश जीसी, ललित राजवंशी, किशोर महतो सहित सूर्य, सन्दीप, श्याम र देव खनाललाई बोलाइएको छ। आगामी जुलाई 14 देखि 23 सम्म श्रीलङ्कामा आयोजना हुने प्रतियोगितामा 8 टिम सहभागी हुनेछन्। नेपाल समूह बीमा रहेको छ। यो समूहमा भारत, पाकिस्तानको A टिम सहित UAE रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल ICC एकदिवसीय विश्वकप ग्लोबल छनौटको सुपर 6 मा पुग्ने लक्ष्यसहित जिम्बाब्वे पुगेको थियो, तर योजना सफल भएन। 8औं स्थानमा रहेर प्रतियोगिता टुङ्ग्याउँदै आज स्वदेश फर्किएका खेलाडीले टेस्ट राष्ट्रसँग खेल्दा गर्नुपर्ने तयारीको अभाव भएको महसुस गरेका छन्। आफ्नो प्रदर्शनमा त्यति सन्तुष्ट नदेखिएका कप्तान रोहित पौडेल भन्छन् अपेक्षा अनुसार नतिजा नआए पनि अर्को पटक विश्वकपमा छनौट हुने आत्मविश्वास बनाएका छौँ। नेपालले विश्व क्रिकेट लिग 2 र एसीसी मेन्स प्रिमियर कपमा गरेको उच्च प्रदर्शनका कारण छनौट खेलमा पनि समर्थकको अपेक्षा बढेको थियो। समूह चरणबाटै बाहिरिए पनि नेपालको खेल भने सन्तोषजनक नै रह्यो। राष्ट्रिय टिमले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रहरूसँग ODI खेल्ने मौका पायो। जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्डसँग हारेको नेपाल अमेरिकालाई पराजित गर्न सफल भएको थियो। प्लेअफमा UAE लाई हराए पनि आयरल्यान्डको चुनौती पन्छाउन नसक्दा मोन्टी देसाईको टिम 8औं भयो। कप्तान रोहितले आफ्नो प्रदर्शनमा चित्त बुझाएनन्, तर प्रशिक्षक देसाईले भने उनको नेतृत्वदायी भूमिकाको प्रशंसा गरेका छन्। आई थिङ्क यो पालि म अलि बढी कन्फिडेन्ट थिएँ होइन। स्टिल म
जुन हिसाबले एक्सपेक्ट गरेको थिएँ होइन आफ्नो पर्फर्मेन्स स्पेसली म आफैदेखि अलि डिसपोइन्टेड छु होइन जुन हिसाबले गर्नुपर्ने थियो मैले गरेन बट स्टिल एज अ टिम आई थिङ्क हामीले एकदमै राम्रो गरेछौँ होइन Rohit's leadership is an highlight because you have a young captain who has been managing the team in a very rational way, in a very logical way, ensuring that not just we look out for wins, but also at the same time we grow as a team together. So, yes, we didn't get the exact desired results, which we were looking forward to. At least, to look forward to 1 or 2 more wins and get into Super 6, and then who knows from there. But all the teams came over there, were well prepared. We are taking home learnings. प्रतियोगिताभर नेपालले सर्ट बलमा खेल्न नसकेको आरोप खेपेको थियो। फिल्डिङमा पनि केही कमजोरी रहे। जिम्बाब्वे विरुद्ध ओपनर कुशल भुर्तेल र आशिक शेखको साझेदारी तथा आयरल्यान्डसँगको खेलमा सन्दीप लामिछाने र गुलशन झाको प्रदर्शन र करण केसीको बलिङलाई प्रशिक्षक देसाईले छनौटको हाइलाइट्सका रूपमा व्याख्या गरेका छन्। We always have to take into reflection everything, our journey, where we started off, and in 5 months, whatever we have been able to achieve, we obviously knew that the conditions were different, and we needed to adapt to those conditions. And like I said, in phases we did that. At the same time, opposite teams came up with certain challenges. One of the challenges was very well spoken in the media, by the fans, and around the world, batting against short ball. So the more you say it, the more it's getting stored in our brain. And the more it's getting stored in our brain in a positive way. एकदमै मोटिभेसन पाएँ म किनभने नेदरल्यान्ड्स स्कटल्यान्डले जित्दाखेरि एकदम खुसी लागिरहेको थियो किनभने एसोसिएट कन्ट्रिजले जित्नु टेस्ट नेसनलाई एकदमै ठुलो भन्ने कुरा हो बट स्टिल हामी पनि स्कटल्यान्डलाई बिट गर्छौँ होइन नेदरल्यान्डलाई पनि बिट गर्छौँ सो त्यसले गर्दा तिनीहरूले क्वालिफाई गर्दाखेरि हामीलाई पनि के हो पायो कि अब नेक्स्ट टाइम हामी जाँदाखेरि क्रिकेटमा जे पनि हुनसक्छ होइन सो त्यही हिसाबले प्रिपेयर गरेर जान्छौँ र नेक्स्ट पालि चाहिँ राम्रो हुन्छ जस्तो फिल हुन्छ अबको आउने 4 वर्ष एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने जुन ओडिआई गेम्सहरू आउनेवाला छ सबै नेदरल्यान्डसँग छ सबै टिमहरूसँग छ सो तिनीहरूसँग खेल्दा सँगसँगै टेस्ट प्लेइङ नेसनसँग खेल्न पायो भने झन् एक्सपोजर हुन्छ राम्रो एक्सपोज पनि हुन्छ र आउने 4 वर्षपछि आई थिङ्क हामी एकदमै कम्पिट पनि गर्छौँ र त्यहाँ गएर क्वालिफाई पनि हुन सक्छौँ। टेस्ट राष्ट्रसँग खेल्न पाउँदा नेपाली खेलाडीले केही फरक ढङ्गले सिक्ने मौका भने पाए। अझ युवा खेलाडीमा यस्तो अवसरबाट थप उत्साह मिलेको छ। अब रिजल्ट हाम्रो फेभर नहुँदा पनि धेरै राम्रो एक्सपिरियन्स भयो। अब धेरै ठुला टिमहरू टेस्ट प्लेइङ नेसनहरूसँग खेल्न पाएको धेरै राम्रो एक्सपिरियन्स भयो। धेरै कुराहरू सिक्न पाएँ, अरू के इम्प्रुभ गर्न सकिन्छ त्यो थाहा पाएँ हामीहरू। त्यही मेरो पर्फर्मेन्स पर्सनल चाहिँ ठिकै भयो, अझै राम्रो हुन सक्थ्यो, अझै राम्रो गर्न सकिन्थ्यो कि। नेपालले अब यही असार 29 गतेदेखि श्रीलङ्कामा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्नेछ। स्पिनर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह ऐरीले भने फ्रेन्चाइज लिग ग्लोबल T20 क्यानाडाका कारण यो प्रतियोगिता खेल्ने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।